फेरि पनि स्वागत छ हजुरलाई मोडुलर होमटेकको इन्डियो वर्कसपमा। र आज चाहिँ मैले हजुरलाई यस भिडियोमा चाहिँ पहिलाको भन्दा केही फरक खालको विषयवस्तुलाई अपडेट लिएर आएको छु। र आई होप हजुरलाई यो भिडियो धेरै इन्ट्रेस्टिङ हुनेछ, युजफुल हुन जानेछ र हेल्पफुल पनि हुन जानेछ। र भिडियो सम्बन्धी सम्पूर्ण जानकारी पाउनुको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस्तै नयाँ नयाँ भिडियोज र अपडेटहरू पाउनको लागि मोडुलर होमटेकको युट्युब च्यानल सब्सक्राइब, लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यदि मोडुलर फर्निचर गराउन चाहनुहुन्छ, आफ्नो नयाँ घरमा घर बनाउँदै हुनुहुन्छ अथवा घर बनाउने सोचमा हुनुहुन्छ र आफ्नो घरको डिजाइन अनुसार चाहिँ मोडुलर इन्टेरियर फर्निचर गराउन चाहनुहुन्छ भने चाहिँ मोडुलर होम डेकोर इन्टेरियर वर्कसपलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि घर फ्लोरिङको लागि पार्केटिङ गर्नु पऱ्यो हजुरलाई, आफूलाई कलर म्याचिङ गरेर पार्केटिङ गर्नु पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। पर्दाको डेकोरेसन गर्न पऱ्यो घरको लागि भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने मोडुलर किचन लगायत मोडुलर किचन, टिभी क्याबिनेट, मास्टर बेडरुम सेट, लिभिङ रुमदेखिबाट ए टु जेड चाहिँ मोडुलर होम डेकोरले चाहिँ फुल फर्निचर सेटअप गराउने हुनेछ। हजुरहरूको रुमको साइज अनुसार, मेजरमेन्ट अनुसार सुहाउने खालको दराज बेडरुम साइडमा मोडुलर किचन आफ्नो रुमको स्पेस अनुसार चाहिँ म्यानेजमेन्ट गरेर कस्तो खालको किचन बनाउँदा सुहाउँछ, एल सेपमा सुहाउँछ कि यु सेपमा सुहाउँछ कि स्ट्रेट सेपमा सुहाउँछ कि किचन कतापट्टि राख्ने, फ्रिज कतापट्टि साइडमा राख्ने, त्यसपछि बेडरुम सेट बनाउँदाखेरि बेड कता राख्ने, दराज कता राख्ने, कस्तो खालको डिजाइन गर्ने, कस्तो खालको डिजाइन गर्दा चाहिँ हजुरको रुमलाई सुहाउँछ, सुइटेबल हुन्छ भनेर चाहिँ सबै कुराहरूको मध्यनजर गर्दै चाहिँ मोडुलर होम डेकोरले चाहिँ मोडुलर फर्निचर इन्टेरियर फर्निचर गराउने भएको कारणले गर्दाखेरि चाहिँ फुल्ली तपाईँलाई पार्केटिङ गराउनु छ, मोडुलर किचन बनाउनु छ, बेडरुम बनाउनु छ अथवा लिभिङ रुम रेडी गर्नु छ भने हजुरले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि घर बनाउँदा बनाउँदै चाहिँ कतिपय के हुन्छ भन्दाखेरिमा घर बनाइसकेपछि कन्स्ट्रक्सन फुल्ली काम भइसकेपछि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ धेरै कस्टमरले, र पछि चाहिँ केही गरी अब घरको तपाईँको सेटअप मिलेको छैन, फर्निचर गराउने सेटअप मिलेको छैन भने पनि चेन्ज गर्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यतिहरू चाहिँ हजुर घर बनाउँदै हुनुहुन्छ त मोडुलर फर्निचरै गराउने सोचमा हुनुहुन्छ भने चाहिँ घर फिनिसिङ हुनुभन्दा अगाडि, घरको प्लास्टर हुनुभन्दा अगाडि नै हजुरले चाहिँ हामीलाई कन्ट्याक्ट गरिदिनु भयो भने हामीले किचन कता राख्ने, कस्तो राख्ने, किचनको लाइट पोइन्ट इलेक्ट्रिक पोइन्टदेखिबाट फुल्ली सेटअप गराइदिने हुनेछौँ। त्यसपछि त्यसको लागि पोइन्टहरू कता कता छोड्नुपर्ने हो, कतापट्टि किचन बनाउँदा ठिक हुन्छ, प्लम्बिङ कतापट्टि गर्ने, इलेक्ट्रिसिटी कतापट्टि गर्ने भनेको हरेक कुराको हामीले चाहिँ हेरेर बनाइदिने भएको कारणले गर्दाखेरि चाहिँ घर बनाउँदाखेरि चाहिँ घर बनाइसक्नुभन्दा अगाडि प्लास्टर गरिसकेपछि चाहिँ घरलाई भत्काएर बनाउन धेरै गाह्रो हुन्छ, धेरै झन्झट हुन्छ र डबल खर्च हुने भएको कारणले गर्दाखेरि चाहिँ घर बनाउनुभन्दा अगाडि र प्लास्टर गर्नुभन्दा अगाडिलाई चाहिँ इन्टेरियर फर्निचर गर्नेहरूलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ एकदम बेटर हुन्छ। र रोयल लग्जरिस मास्टर बेडरुम सेट, पार्केटिङ, मोडुलर किचन, टिभी क्याबिनेटदेखि पनि ए टु जेड घरलाई चाहिँ हर सम्पूर्ण डेकोरेसन गर्नको लागि चाहिँ मोडुलर होम डेकोरलाई कन्ट्याक्ट गर्नुहोला। लोकेसन हाम्रो इमाडोर कृष्ण मन्दिरमा सोरुम छ भने कृष्ण हस्पिटल दाबाखेलमा फ्याक्ट्री रहेको छ। विभिन्न थरीका फर्निचरहरू गर्नको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू।